स्वागत छ तपाईँलाई पोडकास्ट कामको भविष्य सञ्चालनको बजारमा। कष्टमा कष्ट हुन्छ र जनसङ्ख्याको थ्राइभ गर्ने आवश्यक शिक्षा कस्ता हुन्छ। म तपाईँको होस्ट हुँ र आज हामी कष्टमा कष्टले बदलिरहेको कामको तरिका, गिग इकोनोमीको बढार र यहाँ नयाँ युगमा थ्राइभ गर्ने मानिसहरूलाई आवश्यक शिक्षा कस्ता हुन्छ त्यहाँ डुब्न जानेछ। इन्ट्रोडक्सन। कामको मानचित्रद्वारा नै हामीको आधुनिक समाज बदलिरहेको छ। प्रौद्योगिकी अग्रसर हुनुबाट सञ्चालनको बढार हुनुबाट र वैश्विक अर्थतन्त्रको स्थितिको समस्या परिवर्तन गरिएको छ। 21औँ शताब्दीमा थप अगाडि बढ्दा पछिल्लो केही समयभन्दा 4 पटक बढी यसको पुरानो बाटोभन्दा भिन्न हुनेछ भन्ने कुरा अझै थाहा पाइरहेको छ। यस व्यापार अन्वेषणमा हामी नै प्रवेश गर्नेछौँ। कष्टले बदलिरहेको छ गिग इकोनोमीको बढार र यस नयाँ युगमा थ्राइभ गर्ने मानिसहरूलाई आवश्यक शिक्षा कस्ता हुन्छ। द चेन्जिङ जब मार्केट, ऑटोमेशन एन्ड इट्स इम्प्याक्ट। स्वचालन, कृत्रिम बुद्धिमत्ता र रोबोटिक्सको सञ्चालनद्वारा प्रेरित बेला कई दशकदेखि कामको बजारलाई परिवर्तन गरिरहेको छ। प्रौद्योगिकी अधीन बनाउने मार्ग श्रमको प्रकृतिलाई मौलिक रूपमा परिवर्तन गरिरहेको छ, जसले उपलब्ध जागिरहरूको प्रकार र ती गर्ने आवश्यक शिक्षा बदल्दै गइरहेको छ। एक रिपोर्टमा अनुसार मक्किन्सी ग्लोबल इन्स्टिच्युटको 2030 सम्म लागत स्वचालनको कारणले 375 मिलियन कामीहरूले अधिकांश व्यवसाय परिवर्तन गर्नेछन् भन्ने बाटो गरेको छ। म्यानुफ्याक्चरिङ एन्ड इन्डस्ट्री। स्वचालनको प्रभाव सबैभन्दा प्रत्यक्ष रूपमा उत्कृष्ट निर्माण र औद्योगिक क्षेत्रमा हेरिन्छ, जस्तै रोबोटहरूले थप बुद्धिमत्ता र सस्ता हुने बनाएर रुटिन पुनरावृत्तिक कार्यहरू केही समयसम्म स्वचालित हुनेछन्, जसले कम योग्य श्रमको मागमा कमी गर्नेछ। पारम्परिक असेम्बली लाइन जागिरहरू बढी बजारमा यातायात गर्ने रोबोटहरूको द्वारा ग्रेजुअली कम हुँदै गएको छ। सर्भिस इन्डस्ट्री, सेवा उद्योग पनि स्वचालनको प्रभावमा आएको छ। क्यासियर नभएका दुकानहरूबाट लिखित ग्राहक सेवा च्याटबोटसम्म व्यवसायहरूले आधुनिक तरिकामा अपरेसनलाई सुगम बनाउन नयाँ तरिका प्राप्त गरेका छन्। यो स्वचालन थप कार्यक्षमता ल्याउँदा त्यसको कामको बजारको लागि पनि प्रभाव गर्दछ, जसमा कई रुटिन सेवा जागिरहरू विवादास्पद भएको छ। द राइज अफ रिमोट वर्क। अन्य एउटा महत्त्वपूर्ण प्रवृत्ति हो सञ्चारको बढार। कोभिड-19 महामारीले यो वृद्धि गर्ने प्रक्रियालाई गतिबद्ध गरेको छ। धेरै कम्पनीहरूले व्यावसायिक नियमितताको सुनिश्चितताका लागि टाढा कामको ढोका लगाउन व्यावसायिक नियमितता रोकाउनु पर्नेछ। नतिजातन रिमोट काम प्रस्तुत युगमा फेरि पनि सामान्य हुनेछ। बेनिफिट्स अफ रिमोट वर्क। दूरसँग काम व्यावसायिक नियमिततालाई 2 प्रमुख लाभ प्रदान गर्दछ। कामदारहरूको लागि यसले लघु स्वचालनको लगायत बढी कार्यक्षमता र ठूलो प्रतिष्ठानको लागि पहुँच प्रदान गर्दछ। कामदारहरूको लागि दूरसँग कामले ठूलो प्रतिष्ठान, राम्रो काम जीवन सन्तुलन र राम्रो सफरको आवश्यकता नगरी गर्दछ। च्यालेन्जेस अफ रिमोट वर्क। तर दूरसँग कामले संवाद र सहकार्यमा कठिनाई, एकात्मिकताभन्दा निराशना भावना र काम र वैयक्तिक
जीवनको बिचमा रेखाको अस्पष्टताले अस्पष्टताको रूपमा कुनै कठिनाइ पनि प्रस्तुत गर्दछ। दूरसँग काम थपैले प्राथमिकता दिनुपर्ने हुनेछ। यो सुनिश्चित गर्ने कठिनाइहरू दूरसँग कामदारहरूको अक्षमान र कार्यक्षमतामा सुनिश्चित गर्न आवश्यक हुनेछ। द गिग इकोनोमी। गिग इकोनोमी छोटो अधिवक्ता, फ्रिल्यान्स वा ठेक्का कामबाट विशेष गरिएको अर्को महत्त्वपूर्ण प्रवृत्ति हो जो कामको भविष्यलाई आकार दिने गर्दछ। यसले वैश्विक अर्थतन्त्रको आवश्यकताहरूको अनुसार कामको यो भविष्यलाई आकार दिन्छ, जसले उबेर, एयरबिएनडी र अपवर्क जस्ता प्राविधिक प्लेटफर्महरूबाट सक्षम गराउने गर्दछन्। गिग इकोनोमीले कामकर्तालाई नेपालीता र स्वतन्त्रता प्रदान गर्दछ। काम गर्ने समय, कहाँ र कति कामले गर्ने गर्दछ। गिग इकोनोमीको लाभ। गिग इकोनोमीले कामदारलाई कई लाभ प्रदान गर्दछ। यस्ता कामदारहरूको लागि यो नेपालीता, स्वतन्त्रता अनुभवहरू विविध गर्दछ। उद्योगकर्ताहरूको लागि गिग इकोनोमी प्रतिष्ठानको ठूलो कोठा, स्थायित्व र लागत बचत प्रदान गर्दछ। गिग इकोनोमीको चुनौतीहरू। तर गिग इकोनोमीले पनि चुनौतीहरू प्रस्तुत गर्दछ, जसमा कामको अस्थायिता, स्वास्थ्य बिमा र अवकाश योजनाहरूको अभाव, कार्यकर्ताहरूको सञ्चालन गर्ने खतरा समावेश गरिएको छ। गिग इकोनोमी बढ्दै गएको छ भने गिग कामदारलाई संरक्षित र निष्पक्षता साथ काम गराउन आवश्यक हुनेछ। भविष्यको लागि शिक्षा। जस्तो जस्तो कामको बजार परिवर्तन गरिएको छ, त्यस्तै भविष्यमा विशेषज्ञ प्राप्त गर्ने आवश्यक शिक्षा पनि परिवर्तित हुनुपर्नेछ। केही परम्परागत शिक्षाहरू आवश्यक रहनेछ, जस्तै क्रिटिकल थिङ्किङ र सञ्चार, डाटा साक्षरता, कोडिङ र एआई रहन्छ। तर डेटाको सञ्चालन र विश्लेषण, डाटा दृष्टिकरण र सांख्यिकी तर्फ जस्ता नयाँ कौशलहरू पनि दिनुपर्नेछ। तकनिकी कौशलहरू। डाटा साक्षरता। अधिक डाटा ड्रिभन विश्वमा डाटा परिचालन र अनुसन्धान गर्ने क्षमता महत्त्वपूर्ण भएको छ। डाटा साक्षरता, जसमा डेटा विश्लेषण, डाटा दृष्टिकरण र सांख्यिकी तर्फ जस्ता कौशलहरू एक विराट क्षेत्रमा आवश्यक छ। कोडिङ र सफ्टवेयर विकास। स्वचालन थप हुँदा कोडिङ र सफ्टवेयर विकास कौशलहरू सधैँ प्राप्ति हुन्छ। नयाँ सफ्टवेयर अनुप्रयोगहरू विकास गर्ने वा विद्यमान प्रणालीहरूको रखरखाव गर्ने कोडिङ कौशलहरू आजको कामको बजारमा अत्यन्त माग बढ्दै गएको छ। कृत्रिम बुद्धिमत्ता र मेसिन लर्निङ। कृत्रिम बुद्धिमत्ता र मेसिन लर्निङ प्रविधिहरूको अग्रसर गर्न साथै विशिष्ट ज्ञानको मान्यतामा पनि वृद्धि गरेको छ। एआई एवं मेसिन लर्निङ एल्गोरिथमहरू विकास, कार्यान्वयन र अनुकूलन गर्ने कौशलहरू धेरै उद्यमहरूमा अत्यन्त आवश्यक भइरहेको छ। सफ्ट कौशलहरू। क्रिटिकल थिङ्किङ। क्रिटिकल थिङ्किङ सूचना विश्लेषण गरेर समाधानहरू गरेर जानकारी गर्ने क्षमता स्वचालनको युगमा अझै पनि महत्त्वपूर्ण छ। क्रिटिकल थिङ्किङ व्यक्तिलाई समयमा तात्विक समस्याहरूलाई हल गर्न र नयाँ परिस्थितिमा लगातार अनुकूल हुन सक्ने बनाउँछ। सृजनशीलता। सृजनशीलता अर्को महत्त्वपूर्ण कौशल हो। नियमित कामहरूले बढी स्वचालित हुनेछ। सृजनशीलता र नवीनता के आवश्यक हो? तपाईँलाई निरन्तर बदलाव, समर्थ अनुसन्धान गर्न र नयाँ समाधानहरू उत्पन्न गर्ने र अभ्यास गर्न सक्नुहुन्छ। भावनात्मक बुद्धिमत्ता। भावनात्मक बुद्धिमत्ता भावनाहरू सम्झन र व्यवहार गर्ने क्षमता भविष्यको काममा अझै पनि महत्त्वपूर्ण हुनेछ। कृत्रिम बुद्धिमत्तासँग नै भावनात्मक बुद्धिमत्ता अनुकूलको युगमा अझै पनि महत्त्वपूर्ण हुनेछ। अनुप्रयोग क्षमता।
भविष्यको काममा सबैभन्दा महत्त्वपूर्ण कौशल अनुप्रयोगता हो। कामको बजारमा अस्मिरीकरण गतिमा बदलिरहेको छ। कामका कर्तालाई नयाँ प्रविधिमा उद्योगमा काम गर्ने तरिकाहरू लगातार अवाधविक रहनुपर्छ। को हुन्छ जो तिनीहरू बदलाइ गर्न सक्ने, तिनीहरूको कौशलहरू लगातार अवधाविक गर्न सक्ने कर्ताहरूले भविष्यको काममा विजयी हुनुका लागि अत्यन्त आवश्यक छ। अन्तिममा निष्कर्ष, कुलमा कामको भविष्य अब कहिले अझै पहिलो जस्तै नजिक छ। प्रौद्योगिकी अगाडि बढ्दै गएकोमा हामीलाई त्यसपछि जीवन र कामको तरिकामा अनुकूल गर्नुपर्नेछ। स्वचालनले यी बदलावमा महत्त्वपूर्ण भूमिका खेलेको छ, जसले कामको नवीन अवसरहरू, गिग इकोनोमी र नयाँ कौशलहरूको माग बढाएको छ। कामको भविष्यमा सफल हुनका लागि हामी यी परिवर्तनहरूका असमेल हुनुपर्छ र नयाँ कौशलहरू सिक्नुपर्छ। थ्याङ्क्स फर हियरिङ अस। यदि तपाईँलाई हाम्रो पोडकास्ट मन परेको छ र तपाईँ के भन्नुभयो भन्नुहुन्छ, कृपया हामीलाई तपाईँको प्रतिक्रिया पठाउनुहोस्। हामीले निकै रोचक विषयहरूमा लेख्दैछौँ, त्यसलाई जारी राख्न कसैले प्रेरित गर्नुहोस्। धन्यवाद।